विश्व सम्पदा सूचीमा सूचीकृत हुन लायक सम्पदाहरू बोकेर बसेको पनौती नगरी, यही पनौती नगरपालिकाको वडा नम्बर 1 अन्तर्गत पर्ने मानेदोभान, पर्यटकीय गन्तव्यको अथक सम्भावना बोकेको एउटा सानो गाउँ, आज शनिबारको दिन यसै गाउँमा पुग्ने अवसर जुर्यो। हुन त यो मेरो ससुराली गाउँ, ससुराली पुग्दा नरमाइलो लाग्ने कमै होलान्। मेरो जन्मस्थान पनि यही गाउँबाट नजिकै पर्छ, एउटै वडा। मेरो जन्मस्थान र मेरो ससुराली गाउँ भएर मात्र होइन, यो गाउँले सहजै सबैको मन लोभ्याउने गर्छ। त्यसो त आजभन्दा 5 वर्ष मात्रै अघिसम्म पनि यो ठाउँमा कसैको नजर परेको थिएन। यो गाउँलाई चर्चामा ल्याउने एउटा मात्रै वस्तु भनेको ट्राउट माछा बन्यो। स्थानीय युवाहरूले ट्राउट माछा पालन र माछाका परिकार आगन्तुकलाई पस्किन थालेपछि यो सानो गाउँ बहुसङ्ख्यक आन्तरिक पर्यटकहरूको पहिलो गन्तव्य, पहिलो रोजाई बन्न पुग्यो। अझ सुनमा सुगन्ध थप्ने काम गर्यो यस ठाउँको विकास निर्माणले। काठमाडौँबाट बनेवा हुँदै आउन चाहनेका लागि गन्तव्यसम्मै कालोपत्रे गरिएको पक्की सडक, सूर्यविनायकबाट रानीकोट हुँदै आउन चाहनेका लागि छोटो दूरी तथा लुबु लामाटार हुँदै आउन चाहनेका लागि प्राकृतिक दृश्यावलोकनको अवसर। यस स्थानमा आइसकेपछि कलकल बगिरहने लीलावती खोलाको आवाजले तपाईँको हप्ताभरको थकाइलाई मेटाइदिन्छ। लीलावती खोला र मुरैरी खोलाको दोभान रहेको स्थान भएकाले यस ठाउँको नाम मानेदोभान रहन गएको हो। मानेदोभानको बिर्ता गाउँमा थापाहरू, बिष्ट गाउँमा बिष्टहरू तथा फलामेमा तामाङहरूको बाहुल्यता रहेको छ। यसका साथै नेवार तथा ब्राह्मण समुदायको पनि बसोबास रहेको छ। त्यसै गरी यस स्थानको अर्को आकर्षण भनेको फुलचोकी मन्दिर पनि हो। बिहावर क्षेत्रमा बसोबास गर्नेहरूको आस्थाको केन्द्रको रूपमा रहेकी फुलचोकीलाई श्रद्धालुहरूले काठमाडौँ उपत्यका वरपरको सबैभन्दा अग्लो डाँडा, हाइकिङ तथा पर्यटकीय गन्तव्य फुलचोकी माताको पाउको रूपमा पुज्ने गरेका छन्। यस मन्दिरमा चैत्र शुक्ल पूर्णिमाको दिनमा मेला लाग्ने गर्दछ। तपाईँहरू पनि शनिबार बिदाको दिन सदुपयोग गर्दै हप्ताभरिको थकान मेटाउन चाहनुहुन्छ भने मानेदोभान तपाईँको गन्तव्य बन्न सक्छ। भक्तपुरको सूर्यविनायक चोकबाट पाइलट बाबा हुँदै 13 किलोमिटर यात्रामा यो ठाउँ पुग्न सकिन्छ। तपाईँ बनेपा हुँदै जान चाहनुहुन्छ भने बनेपाबाट 14 किलोमिटर यात्रामा यो गन्तव्य पुग्न सक्नुहुन्छ भने लुबु लामाटार सडकबाट आउन चाहनुहुन्छ भने 21 किलोमिटर यात्रा गरेपछि यो गन्तव्यमा पुग्न सक्नुहुन्छ।